नमस्कार, पावर न्यूज में स्वागत छ म प्रेम बानिया। दर्शकवृन्द, देश में एक पछि अर्को प्राकृतिक विपदले जनता को ज्यान लिइरहेको छ। यस्तै अर्को दुखद घटना भएको छ पूर्व को ताप्लेजुङ में। त्यहाँ का विकट विभिन्न गांव बस्ती में बिहीबार पहिरो खस्दा करीब 4 दर्जन नागरिक को मृत्यु भएको राष्ट्रीय समाचार समितिले जनाएको छ। घाइतेको संख्या करीब दर्जन पुगेको छ। लिवाङ, लिङ्केत, थिङलाबु, खोकलिङ, सामथाक्रा गाविसका सबै वडामा पहिरोको असर परेको छ। ती गाउँहरूका केही स्थानीयवासी अझै सम्पर्कमा नआएकाले मृतकको संख्या बढ्ने प्रहरीको अनुमान छ। पश्चिमी ताप्लेजुङका 6 गाविसका खोला आसपास र डाँडामा रहेका 2 दर्जन बढी घर पहिरोले पुरेको छ। खोला बढेका कारण उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। उद्धारका लागि काठमाडौँबाट सेनाको हेलिकप्टर ताप्लेजुङ पुगेको छ र उद्धार प्रयास जारी राखेको छ। राससका अनुसार बुधबार राति ताप्लेजुङको म्याङखामा पनि पहिरो गएको छ र मेची राजमार्ग अवरुद्ध भएको छ। यसरी एकपछि अर्को विपदले देशलाई निकै संकट अनि जटिल स्थितिमा पुर्याइदिएको छ। आजको पावर न्यूज ताप्लेजुङमा परेको अर्को प्राकृतिक विपद र धेरै धन जनको क्षति भए बारे छ। बुधबार रातिदेखि परेको वर्षातका कारण बिहिबार बिहान पख विभिन्न स्थानमा खसेको पहिरोका कारण ताप्लेजुङ जिल्लामा 47 जनाको मृत्यु भएको स्थानीयहरूले बताएका छन्। तर प्रशासनले भने 21 जनाको शव मात्रै प्राप्त भएको जनाएको छ। ताप्लेजुङको 5 गाविस पहिरोबाट सबैभन्दा प्रभावित भएको छ। पछिल्लो तथ्याङ्क अनुसार पहिरोमा परि लिवाङमा 24 जना, लिङ्तेबमा 3 जना, कामथाक्रामा 12 जना, थिलङ्गुमा 5 जना र खोपलिङमा 3 जनाको ज्यान गएको पुष्टि भएको छ। लिवाङ, थेङलिङ, थिङलाबु र लिङ्तेन गाविसका सबै वडामा एकैचोटि भीषण पहिरो गएको थियो। पहिरो खसेको स्थानमा अझै पनि केही स्थानीय सम्पर्कमा आउन सकेका छैनन्। यसकारण पहिरोमा परि मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। तमोर र मौवा खोला बीचको दोभाङको बजारमा रहेको 100 घरका बासिन्दा सुरक्षित स्थानमा सरेका छन्। नेपाली सेनाको टोली यति बेला खेदिङ गाविसमा पुगेको छ। ताप्लेजुङ सदरमुकामबाट मेजर अभिषेक कार्कीको नेतृत्वमा नेपाली सेनाको टोली स्थल मार्गबाट उद्धारका लागि पहिरो प्रभावित क्षेत्रतर्फ अग्रसर भएको थियो। मेवा खोलाको पहिरोले खापटेप स्थित झुलुङ्गे पुल बगाएपछि पहिरोग्रस्त क्षेत्रमा जान समस्या भएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई यति बेला पनि उपचारका लागि ल्याउन समस्या परिरहेको छ। पहिरोले हालसम्म सबैभन्दा बढी मानवीय क्षति लिवाङमा गरेको छ। सो गाविसका वडा नम्बर 1, 2 र 3 अति प्रभावित भएका छन्। पहिरोका कारण लिङ्तेम, खोपलिङ, लिवाङ र थिङलाबु गाविस सबैभन्दा प्रभावित छन्। मेवा खोला बढेर आउँदा खामलुङ गाविसको दोभान बजारको पल्लो भागमा पवन लिम्बु, श्याम लिम्बु र दावा शेर्पाको घर बगाएको स्थानीयहरूले बताएका छन्। पानी परिरहेको र खोल्सा तथा खोला बढेका कारण पनि यति नै संख्यामा हताहती भयो भनेर अनुमान लगाउन गाह्रो भएको प्रशासन कार्यालयले जनाएको छ। तमोर तथा मेवा खोला आसपासको सबैभन्दा ठुलो दोभान बजार जोखिममा रहेको छ र त्यहाँका 3 घर बगाएको स्थानीयहरूले बताएका छन्। बाँकी घरका बासिन्दाहरू घर छाडेर भागेका छन्। यता 7 घर रहेको लिङ्पोतको रामदुवाली बजारमा इन्द्र नाल्बो, बसन्त सामेखाम, दलबहादुर नाल्बो, भवानी सिंह नाल्बो, राजकुमार सामेखाङ र डाँडापारी साइली भनिनेको घर बगाएको स्थानीयहरूको भनाइ छ। अविरल वर्षापछि बाक्लो हुसु लागेका कारण सेनाको हेलिकप्टर फुङलिङ बजारदेखि लिवाङतर्फ उडेको भए पनि उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। हेलिकप्टरमा प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरौला र ताप्लेजुङ 2 का सभासद डम्बर ध्वज तुम्बा हम्पे पनि सँगै थिए। उद्धार प्रयासलाई तीव्रता दिएको प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरौलाले बताएका छन्। उनले क्षतिको पछिल्लो विवरण दिँदै भने, यो मृत्यु 21 जनाको लासप्राप्त भएको छ। त्यसै गरी अब यो पुष्टि अहिले हामी गर्दैछौँ 3 दर्जनको संख्यामा चाहिँ बाँकी छ। यो मिसिङ छ भने 8 जना चाहिँ घाइतेलाई रिसिभ गरिसकेको अवस्था छ। लिवाङ र खोपलिङ र सिङ्गलाबुमा भन्छ, लिवाङ खोपलिङ र सिङ्गलाबुमा
अहिले ठुकुटारको टोल जहाँ पुगेको छ त्यही गाउँमा चाहिँ त्यहाँ बस्न सुरक्षित तरिकाले र बिहानैदेखि भोलि बिहानैदेखि सुरक्षा चाहिँ फेरि उद्धारको कार्य जारी राख्छ। फेरि कतिपय ठाउँमा त्यहाँ कति अहिले धेरै परिवार विस्थापित पनि हुन्छ, त्यो विस्थापितको लागि पनि आवश्यक चाहिँ अहिले प्रारम्भिक रूपमा व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यही बस्छ अहिले। उद्धारका लागि काठमाडौँबाट समेत नेपाली सेनाको हेलिकप्टर ताप्लेजुङ गएको थियो र खराब मौसमका कारण घटनास्थल पुग्न गाह्रो भएको छ। प्रहरी र स्थानीय बासिन्दा प्रभावित क्षेत्रमा खटिएका छन्। बुधबार राति ताप्लेजुङको म्याङखामा गएको पहिरोले मेची राजमार्ग अवरुद्ध बनेको छ। यसअघि पनि यी गाविसहरू पहिरोको बिचमा रहेका थिए, जहाँ प्रशासनको ध्यान जान नसक्दा मानवीय क्षति बिहोर्नु परेको जियोलोजिस्ट इन्जिनियर डाक्टर रञ्जन कुमार दाहाल बताउँछन्। मनसुनको पहिलो सुरुवातमै पहिलो झड्कै हामीलाई चाहिँ नराम्रोसँग सुरु भएको जस्तो म देख्छु। अब मनसुन सुरु हुने बेलाको हामी ठ्याक्कै दिनमा आइपुग्दाखेरि हामीले जुन एक्सट्रिम रेनफल हामीले जुन भोग्यौँ पूर्वी नेपालमा, त्यो रेनफल त्यो क्षेत्रमा त्यसरी आउनु भनेको त्यसले चाहिँ अवश्य पनि त्यस्तो किसिमको पहिरोहरू निम्त्याउन सक्ने खालके छ हेर्दाखेरि, त्यो अवस्था हेर्दाखेरि। र अब हाम्रा पाहाडहरू बिस्तारै के बुझ्नुभयो भने अस्तिको भूकम्पपछिको अवस्थामा हाम्रा पाहाडहरूले यस्तै गरी रेस्पोन्स गर्थे पानीसँग, र यो हामीले सोचेको कुरा थियो। र त्यहाँ किन ताप्लेजुङ, किन ताप्लेजुङमा त केही पनि भएन नि भन्ने अर्थमा चाहिँ हामी नलिकन के विचार गर्नु पऱ्यो भने भूकम्पको तरङ्गले केही हदसम्म त्यहाँसम्म हल्लाएको त हामीलाई थाहा छ, किनभने मान्छेले त्यहाँको कम्पन त महसुस गरेका छन्। र ताप्लेजुङ त्यो क्षेत्र भनेको आफै एउटा ठुलो ठुलो पहिरोहरूमा बसेको ठाउँहरू, जस्तो मैले जुन जुन गाउँको नाउँहरू लिनुभयो, खोप्लाङ, लिवाङ, यी गाउँहरू चाहिँ भनेको पुरानो पहिरोमा बसेको ठाउँ हो। त्यो यसो हेऱ्यो भने हामी देख्छौँ यस्तो खाल्डो परेको भाग छ, र त्यहाँ यो के अरे खेती गर्दाखेरि चाहिँ टेरासहरू बनाएर, होइन, टेरासहरू बनाएर खेती गरेको त्यहाँ देखिन्छ। र के देखिन्छ भने त्यहाँका बस्तीहरू चाहिँ यो पहिरोका जोखिमले साधारणतया भन्नुहुँदा उच्च रूपमै रहेको बस्तीहरू हो, र त्यो अर्थमा अहिले त्यहाँ पहिरोले चाहिँ जोखिम गरेको जस्तो मलाई लाग्छ। र त्यो जुन हामीले फुटेजहरू तपाईँ कहाँ देखिरहेको छौँ यसले के देखाउँछ भने त्यो पहिरो आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ के भन्न सक्छु भने पहिरो पानी पऱ्यो, पानी परे फेरि सानसाना पहिरोहरू गयो, जुन सानसाना पहिरोहरू चाहिँ त्यो धेरै ठुलो भोलुमको चाहिँदैन हामीलाई, सानो भोलुमको पानी त्यो खोल्ची थुनिन्छ। र खोल्ची थुनिसकेपछि त्यो खोल्चीमा वर्षामा एकदमै धेरै परेको पानीमा त पानी एक्कासी जम्मा हुन्छ, त्यो 2000-4000 लिटर मात्र पानी जम्मा भयो भने पनि एउटा ठुलो खाल्डो जस्तो जम्मा हुन्छ। र त्यो पानी 81 फुट्यो माथिल्लो भागमा, त्यो ड्याम भनौँ न, साधारण सानो ड्याम फुट्यो भने त्यसले ल्याउने भनेको यस्तो किसिमको पहिरो हो। र यो चाहिँ यसलाई हामी ल्यान्डस्लाइड डाउन आउटबर्स्ट फ्लड भन्छौँ, त्यसले ल्याउने यो जुन भेल पहिरो अथवा डेब्री फ्लो भन्छौँ त्यसले चाहिँ तल्लो क्षेत्रमा, तल्लो पहाडको तल्लो भागमा रहेका बस्तीहरूलाई नराम्रोसँग चाहिँ त्यसले असर पार्छ। र त्यो एकदमै हाई स्पिडमा आउँछ, हेर्नु एकदमै हाई स्पिडमा आउने हुनाले त्यसले त्यो सबै उडाएर लगाए जस्तो फिल हुन्छ। तपाईँको यो फुटेजमा हेर्दाखेरि प्रष्ट देखिन्छ, त्यो हिलो तातै छरिएर उडेर आएको जस्तो, के गोली आएको जस्तो गरी चाहिँ त्यो आउँछ। प्रधानमन्त्री सुशील कोइरालाले पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि निर्देशन दिएका छन्। बिहिबार प्रधानमन्त्री कोइरालाले ट्विटरमा लेखेका छन्, ताप्लेजुङको पहिरोमा परि दिवंगत भएका व्यक्तिका परिवारलाई हार्दिक संवेदना र घाइतेको स्वास्थ्य लाभको कामना। उद्धार र राहतका लागि निर्देशन दिएको प्रधानमन्त्रीको ट्विटरमा उल्लेख गरिएको छ। दर्शकवृन्द, देशको भौगोलिक अवस्था र शासन व्यवस्था यस्तो छ कि न त पश्चिममा बाढी जाँदा आउँदा तत्कालै राहत तथा उद्धार गर्न सक्दछ सरकार, न त पूर्वमा पहिरो खस्दा आगलागी हुँदा तत्कालै विपदको सामना गर्न सक्दछ। मात्र होइन, काठमाडौँ नजिकै सिन्धुपाल्चोकमा पहिरो खस्दा पनि स्थिति उस्तै हुन्छ र उस्तै कमजोर भूमिका हुन्छ राजधानी अनि यस आसपासमा भूकम्प जाँदा पनि। देशको विडम्बना, भूगोलको जटिलता वा शासन सञ्चालनको निरीहता, यो जे भए पनि असह्य भइरहेको छ नेपालमा। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ तर एकैछिनको विश्रामपछि। नमस्कार, पावर न्यूजमा स्वागत छ, म प्रेम बानिया। दर्शकवृन्द, देशमा एकपछि अर्को प्राकृतिक विपदले जनताको ज्यान लिइरहेको छ। यस्तै अर्को दुखद घटना भएको छ पूर्वको ताप्लेजुङमा। त्यहाँका विकट विभिन्न गाउँ बस्तीमा बिहिबार पहिरो खस्दा करिब 4 दर्जन नागरिकको मृत्यु भएको राष्ट्रिय समाचार समितिले जनाएको छ।
घाइतेको संख्या करिब दर्जन पुगेको छ। लिवाङ, लिङ्केत, थिङ लाबु, खोकलिङ, सामथाक्रा गाविसका सबै वडामा पहिरोको असर परेको छ। ती गाउँहरूका केही स्थानीयवासी अझै सम्पर्कमा नआएकाले मृतकको संख्या बढ्ने प्रहरीको अनुमान छ। पश्चिमी ताप्लेजुङका छ गाविसका खोला आसपास र डाँडामा रहेका दुई दर्जन बढी घर पहिरोले पुरेको छ। खोला बढेका कारण उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। उद्धारका लागि काठमाडौँबाट सेनाको हेलिकप्टर ताप्लेजुङ पुगेको छ र उद्धार प्रयास जारी राखेको छ। राससका अनुसार बुधबार राति ताप्लेजुङको म्याङखामा पनि पहिरो गएको छ र मेची राजमार्ग अवरुद्ध भएको छ। यसरी एकपछि अर्को विपदले देशलाई निकै सङ्कट अनि जटिल स्थितिमा पुर्याइदिएको छ। आजको पावर न्यूज ताप्लेजुङमा परेको अर्को प्राकृतिक विपद र धेरै धन जनको क्षति भएबारे छ। बुधबार रातिदेखि परेको वर्षातका कारण बिहिबार बिहान पख विभिन्न स्थानमा खसेको पहिरोका कारण ताप्लेजुङ जिल्लामा 47 जनाको मृत्यु भएको स्थानीयहरूले बताएका छन्। तर प्रशासनले भने 21 जनाको शव मात्रै प्राप्त भएको जनाएको छ। ताप्लेजुङको 5 गाविस पहिरोबाट सबैभन्दा प्रभावित भएको छ। पछिल्लो तथ्याङ्क अनुसार पहिरोमा परि लिवाङमा 24 जना, लिङ्तेबमा 3 जना, कामथाक्रामा 12 जना, थिलङ्गुमा 5 जना र खोपलिङमा 3 जनाको ज्यान गएको पुष्टि भएको छ। लिवाङ, थेङलिङ, थिङलाबु र लिङ्तेन गाविसका सबै वडामा एकैचोटि भीषण पहिरो गएको थियो। पहिरो खसेको स्थानमा अझै पनि केही स्थानीय सम्पर्कमा आउन सकेका छैनन्। यसकारण पहिरोमा परि मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। तमोर र मौवा खोला बीचको दोभाङको बजारमा रहेको 100 घरका बासिन्दा सुरक्षित स्थानमा सरेका छन्। नेपाली सेनाको टोली यति बेला खेदिङ गाविसमा पुगेको छ। ताप्लेजुङ सदरमुकामबाट मेजर अभिषेक कार्कीको नेतृत्वमा नेपाली सेनाको टोली स्थल मार्गबाट उद्धारका लागि पहिरो प्रभावित क्षेत्रतर्फ अग्रसर भएको थियो। मेवा खोलाको पहिरोले खापटेप स्थित झुलुङ्गे पुल बगाएपछि पहिरोग्रस्त क्षेत्रमा जान समस्या भएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई यति बेला पनि उपचारका लागि ल्याउन समस्या परिरहेको छ। पहिरोले हालसम्म सबैभन्दा बढी मानवीय क्षति लिवाङमा गरेको छ। सो गाविसका वडा नम्बर 1, 2 र 3 अति प्रभावित भएका छन्। पहिरोका कारण लिङ्तेम, खोपलिङ, लिवाङ र थिङलाबु गाविस सबैभन्दा प्रभावित छन्। मेवा खोला बढेर आउँदा खामलुङ गाविसको दोभान बजारको पल्लो भागमा पवन लिम्बु, श्याम लिम्बु र दावा शेर्पाको घर बगाएको स्थानीयहरूले बताएका छन्। पानी परिरहेको र खोल्सा तथा खोला बढेका कारण पनि यति नै संख्यामा हताहती भयो भनेर अनुमान लगाउन गाह्रो भएको प्रशासन कार्यालयले जनाएको छ। तमोर तथा मेवा खोला आसपासको सबैभन्दा ठुलो दोभान बजार जोखिममा रहेको छ र त्यहाँका 3 घर बगाएको स्थानीयहरूले बताएका छन्। बाँकी घरका बासिन्दाहरू घर छाडेर भागेका छन्। यता 7 घर रहेको लिङ्पोतको रामदुवाली बजारमा इन्द्र नाल्बो, बसन्त सामेखाम, दलबहादुर नाल्बो, भवानी सिंह नाल्बो, राजकुमार सामेखाङ र डाँडापारी साइली भनिनेको घर बगाएको स्थानीयहरूको भनाइ छ। अविरल वर्षापछि बाक्लो हुसु लागेका कारण सेनाको हेलिकप्टर फुङलिङ बजारदेखि लिवाङतर्फ उडेको भए पनि उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। हेलिकप्टरमा प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरौला र ताप्लेजुङ 2 का सभासद डम्बर ध्वज तुम्बा हाम्फे पनि सँगै थिए। उद्धार प्रयासलाई तीव्रता दिएको प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरौलाले बताएका छन्। उनले क्षतिको पछिल्लो विवरण दिँदै भने, यो हामीहरू 21 जनाको लास प्राप्त भएको छ। त्यसै गरी अब यो पुष्टि अहिले हामी गर्दैछौँ, 3 दर्जनको संख्यामा बाँकी छ। यो मिसिङ छ भने 8 जना चाहिँ घाइतेलाई रेस्क्यु गरिसकेको अवस्था छ। लिवाङ र खोपलिङ र सिङ्गापुरमा भन्छ, लिवाङ खोपलिङ र सिङ्गापुरमा अहिले उद्धारको टोली जहाँ पुगेको छ त्यही गाउँमा चाहिँ त्यहाँ बस्छ सुरक्षित तरिकाले, र बिहानैदेखि भोलि बिहानैदेखि सुरक्षा चाहिँ फेरि उद्धारको कार्य जारी राख्छ। फेरि कतिपय ठाउँमा त्यहाँ कति अहिले धेरै परिवार विस्थापित पनि हुन्छ, त्यो विस्थापितको लागि पनि आवश्यक त्यहाँ अहिले प्रारम्भिक मत व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यही बस्छ अहिले। उद्धारका लागि काठमाडौँबाट समेत नेपाली सेनाको हेलिकप्टर ताप्लेजुङ गएको थियो र खराब मौसमका कारण घटनास्थल पुग्न गाह्रो भएको छ। प्रहरी र स्थानीय बासिन्दा प्रभावित क्षेत्रमा खटिएका छन्। बुधबार राति ताप्लेजुङको म्याङखामा गएको पहिरोले मेची राजमार्ग अवरुद्ध बनेको छ। यसअघि पनि यी गाविसहरू पहिरोको बिचमा रहेका थिए, जहाँ प्रशासनको ध्यान जान नसक्दा मानवीय क्षति बिहोर्नु परेको जियोलोजिस्ट इन्जिनियर डाक्टर रञ्जन कुमार दाहाल बताउँछन्। म
मनसुनको पहिलो सुरुवातमै पहिलो झड्कै हामीलाई चाहिँ नराम्रोसँग सुरु भएको जस्तो म देख्छु। अब मनसुन सुरु हुने बेलाको हामी ठ्याक्कै दिनमा आइपुग्दाखेरि हामीले जुन एक्सट्रिम रेनफल हामीले जुन भोग्यौँ पूर्वी नेपालमा, त्यो रेनफल त्यो क्षेत्रमा त्यसरी आउनु भनेको त्यसले चाहिँ अवश्य पनि त्यस्तो किसिमको पहिरोहरू निम्त्याउन सक्ने खालकै छ हेर्दाखेरि, त्यो अवस्था हेर्दाखेरि। र अब हाम्रा पाहाडहरू बिस्तारै के बुझ्नुभयो भने अस्तिको भूकम्पपछिको अवस्थामा हाम्रा पाहाडहरूले यस्तै गरी रेस्पोन्स गर्थे पानीसँग, र यो हामीले सोचेको कुरा थियो। र त्यहाँ किन ताप्लेजुङ त केही पनि भएन नि भन्ने अर्थमा चाहिँ हामी नलिकन के विचार गर्नु पऱ्यो भने भूकम्पको तरङ्गले केही हदसम्म त्यहाँसम्म हल्लाएको त हामीलाई थाहा छ, किनभने मान्छेले त्यहाँको कम्पन त महसुस गरेका छन्। र ताप्लेजुङ त्यो क्षेत्र भनेको आफै एउटा ठुलो ठुलो पहिरोहरूमा बसेको ठाउँहरू, जस्तो मैले जुन जुन गाउँको नाउँहरू लिनुभयो, खोप्लाङ, लिवाङ, यी गाउँहरू चाहिँ भनेको पुरानो पहिरोमा बसेको ठाउँ हो। त्यो यसो हेऱ्यो भने हामी देख्छौँ यस्तो खाल्डो परेको भाग छ, र त्यहाँ यो के अरे खेती गर्दाखेरि चाहिँ टेरासहरू बनाएर होइन टेरासहरू बनाएर खेती गरेको त्यहाँ देखिन्छ। र के देखिन्छ भने त्यहाँका बस्तीहरू चाहिँ यो पहिरोका जोखिमले साधारणतया भन्नुहुँदा उच्च रूपमै रहेको बस्तीहरू हो, र त्यो अर्थमा अहिले त्यहाँ पहिरोले चाहिँ जोखिम गरेको जस्तो मलाई लाग्छ। र त्यो जुन हामीले फुटेजहरू तपाईँ कहाँ देखिरहेको छौँ यसले के देखाउँछ भने त्यो पहिरो आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ के भन्न सक्छु भने पहिरो पानी पऱ्यो, पानी परेपछि सानसाना पहिरोहरू गयो, जुन सानसाना पहिरोहरू चाहिँ त्यो धेरै ठुलो भोलुमको चाहिँदैन हामीलाई, सानो भोलुमको पानी त्यो खोल्ची थुनिन्छ, र खोल्ची थुनिसकेपछि त्यो खोल्चीमा वर्षामा एकदमै धेरै परेको पानीमा त पानी एक्कासी जम्मा हुन्छ, त्यो 2,000-4,000 लिटर मात्र पानी जम्मा भयो भने पनि एउटा ठुलो खाल्डो जस्तो जम्मा हुन्छ, र त्यो पानी 81 फुट्यो माथिल्लो भागमा, त्यो ड्याम भनौँ न साधारण सानो ड्याम फुट्यो भने त्यसले ल्याउने भनेको यस्तो किसिमको पहिरो हो। र यो चाहिँ यसलाई हामी ल्यान्डस्लाइड डाउन आउटबर्स्ट फ्लड भन्छौँ, त्यसले ल्याउने जुन भेल पहिरो अथवा डेब्री फ्लो भन्छौँ त्यसले चाहिँ तल्लो क्षेत्रमा तल्लो पहाडको तल्लो भागमा रहेका बस्तीहरूलाई नराम्रोसँग चाहिँ त्यसले असर पार्छ, र त्यो एकदमै हाई स्पिडमा आउँछ, हेर्नु एकदमै हाई स्पिडमा आउने हुनाले त्यसले त्यो सबै उडाएर लगाए जस्तो फिल हुन्छ। तपाईँको यो फुटेजमा हेर्दाखेरि प्रष्ट देखिन्छ, त्यो हिलो तातै छरिएर उडेर आएको जस्तो, के गोली आएको जस्तो गरी चाहिँ त्यो आउँछ। प्रधानमन्त्री सुशील कोइरालाले पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि निर्देशन दिएका छन्। बिहिबार प्रधानमन्त्री कोइरालाले ट्विटरमा लेखेका छन्, ताप्लेजुङको पहिरोमा परि दिवंगत भएका व्यक्तिका परिवारलाई हार्दिक संवेदना र घाइतेको स्वास्थ्य लाभको कामना। उद्धार र राहतका लागि निर्देशन दिएको प्रधानमन्त्रीको ट्विटरमा उल्लेख गरिएको छ। दर्शक वृन्द, देशको भौगोलिक अवस्था र शासन व्यवस्था यस्तो छ कि न त पश्चिममा बाढी जाँदा आउँदा तत्कालै राहत तथा उद्धार गर्न सक्दछ सरकार, न त पूर्वमा पहिरो खस्दा आगलागी हुँदा तत्कालै विपदको सामना गर्न सक्दछ। मात्र होइन, काठमाडौँ नजिकै सिन्धुपाल्चोकमा पहिरो खस्दा पनि स्थिति उस्तै हुन्छ र उस्तै कमजोर भूमिका हुन्छ राजधानी अनि यस आसपासमा भूकम्प जाँदा पनि। देशको विडम्बना, भूगोलको जटिलता वा शासन सञ्चालनको निरीहता, यो जे भए पनि असह्य भइरहेको छ नेपालमा। हामी यस बारेको सन्दर्भ सहित आउँछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। देशमा एकपछि अर्को विपदको श्रृङ्खला थपिए बारे बोल्दैछौँ हामी, जहाँ देशको पूर्वमा फेरि अर्को आपत आइपरेको छ। ताप्लेजुङमै यस्तो आपत छ, एक ठुलो आगलागीको सामना गरिसकेपछि ताप्लेजुङमै अर्को विपद परेको छ, पहिरो खस्दा धेरैको मृत्यु भएको छ। भर्खरै भूकम्पको सामना गरेको देशको पूर्वमा परेको यो अर्को विपदपछि फेरि पनि अरू विपदको खतरा किन पनि छ भने बर्खा लाग्दो छ र भूकम्पले हल्लाएको जमिनमा धेरै धाजा फाटेको छ। भलै ताप्लेजुङमा बर्सातपछि यस्तो भएको होस्, ताप्लेजुङकै पहिरोको सामना गर्न हम्मे परिरहेको छ अहिले भने। बर्खा नजिकै छ, भूकम्पले थिलथिलो बनाएको जमिनमा धाजा फाटेको छ र बर्खामा झन् धेरै यस्ता आपत पर्न सक्ने निश्चित प्राय छ। तैपनि पूर्व तयारी छैन र धेरै ठुलो सङ्कटको निकट छ देश। अब यही सन्दर्भ, वैशाख 12 गतेको विनाशकारी भूकम्पग्रस्त क्षेत्रका मानिसहरू त्रासमै छन्। निरन्तरको परकम्पनले त्रस्त नागरिकलाई अर्को प्राकृतिक विपदको खतराले झनै पिरोलेको छ। भूकम्पले हल्लाएको जमिन पहिरोको रूपमा खस्ने र बाढी आउने त्रासका कारण अहिले आम नागरिक
चिन्तित छन्। पहिरोका कारण अहिले ताप्लेजुङका 5 गाविस अति प्रभावमा परेको छ, जहाँ मानवीय क्षति समेत बढिरहेको छ। यसअघि कालीगण्डकी नदीलाई 16 घण्टासम्म थुन्ने गरी म्याग्दीमा खसेको पहिरोपछि नागरिकमा पहिरो त्रास बढेको थियो। भूकम्पले हल्लाएर कमजोर बनाएको जमिन कुनै पनि बेला खस्न सक्ने खतरा छ। भूकम्पले बढी असर गरेको जिल्लाहरूमा पहिरोको खतरा ज्यादा छ, खास गरी गोरखा, सिन्धुपाल्चोक, दोलखा, धादिङ, रसुवा र नुवाकोटमा पहिरोको जोखिम धेरै छ। पहिरोपछि नदी थुनिने र त्यसले विशाल बाढीको रूप लिन सक्ने सम्भावना पनि उत्तिकै छ। यसर्थ वर्षात नजिकिएसँगै देशभर पहिरो र बाढीको जोखिम बढेको छ। देशको पहाडी भूभागमा पहिरोको जोखिम ज्यादा छ भने तराई भेगमा बाढीको खतरा बढी छ। भूकम्पले कतिपय गाउँलाई त पुरै विस्थापित नै गरिदिएको छ। अहिले भूकम्पले जमिन छिया छिया पारेकाले जताततै सानो ठुलो सुक्खा पहिरो खसिरहेको छ। पानी नपर्दा त यसरी निरन्तर सुक्खा पहिरो खसिरहेको पहाडमा बर्सातमा पानी परेपछि के होला भन्ने त्रास आम नागरिकमा छ। वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु भएको गोरखाका 10 गाउँ उच्च जोखिममा छ। खानी गाउँ, खानी बेसी, भिरकुना, लप्सीबोट, लापुबेसी, केजौरा लगायतका बारपाक आसपासका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। यी बाहेक गोरखाका दर्जनौ गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको सिन्धुपाल्चोकका 12 गाउँ पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। सिन्धुपाल्चोकको तातो पानी लिस्ती, फुलपिङकटी, गाती, मानेस्वारा, घुमथाङ, गुम्बा, गोल्चे, पाङताङ, भोताङ, गुन्सा र बरुवा गाविस पहिरोको बढी जोखिममा छ। यस बाहेकका पनि धेरै गाउँहरूमा अहिले पनि निरन्तर सुक्खा पहिरो गइरहेको छ, जस कारण सिन्धुवासी त्रासै त्रासमा बाँचिरहेका छन्। त्यस्तै वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पको केन्द्र परेको दोलखाका 14 गाउँ पहिरोको उच्च जोखिममा छ। यहाँका लामा बगर, गौरी शङ्कर, आलम्पु, चिलङ्खा, बिगु, खारे, ओराङ, खोपाचागु, कालिन्चोक, मार्बु, सुरी, चङ्खु, बुलुङ र लादुक गाविस पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। दोलखाका यस बाहेक पनि थुप्रै गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै धादिङ, नुवाकोट, रसुवा, काभ्रे पलाञ्चोक लगायत देशका अन्य जिल्लाहरूमा पहिरोको जोखिम बढिरहेको छ। भूकम्पपछि पहिरोको जोखिमबारे इन्जिनियरिङ जियोलोजिस्ट डाक्टर रञ्जन दाहालले देखेको खतरा यस्तो छ। विशेष गरी नुवाकोट, रसुवा, त्यसपछि सिन्धुपाल्चोक, दोलखाका चाहिँ उत्तरी भेग, जहाँ चाहिँ सबभन्दा बढी बादरले कोपरेको जस्तो क्या पहाडहरू कोपरेको ठाउँहरू चाहिँ हामी त्यसलाई बढी टार्गेट गरेर हामीले हेर्न गयौँ। हामीले के देख्यौँ भने त्यहाँ प्रशस्त मात्रामा चाहिँ जमिनमा धाजा फाटेको छ, माथि माथि धाजा फाटेको देखिन्छ। मसँग फोटोहरू छ, तपाईँ यहाँको मिडियामा म दिन सक्छु, देखाउनुहोस् त्यो कुराहरू। धाजा फाटेको छ, धाजा फाटेको भन्नेको मतलब के हो भने त्यो ठाउँ कुनै पनि बेला बग्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। तर कुन अर्थमा बग्न सक्छ भने केही नभइकन त्यहाँबाट धाजा फाटेर पानी भित्रभित्र छिरेर बगेर बाहिर गइदियो भने त गजब भइगयो होइन। त्यो पनि एउटा हुनसक्ने अवस्था हो, हामी वैज्ञानिकहरू त्यस्तो पनि हुनसक्छ भन्ने विश्वास गर्छौँ। तर माटोमा माटो बढी भएको ठाउँहरूमा चाहिँ त्यसरी नअड्किन सक्छ, त्यो एकदमै भिरालो छ। फेरि भिरालो पनि तपाईँको एकदमै ठाडो भिरहरूमा त्यस्तो छ, अलिकति जेन्टल स्लोप छैन, ठाडो भिरहरूमा छ। त्यसैले ठुल्ठुलो चट्टानी पहिरोहरू घुवात खुत्तै तल खस्न सक्ने अवस्थाहरू छन्। र अनि मैलुङ, मैले भने यतापट्टि यो अहिले भोटेकोसी नदीको बन्दै गरेको जुन पावर हाउस साइट के अरे ड्याम साइड भनौँ, जुन चाहिँ तपाईँको इन्टेक साइड मध्य भोटेकोसीको जुन बन्दै गरेको ठाउँ छ, त्यसको दायाँपट्टिको किनारको माथिल्लो भागमा स्लोपमा गएर हेर्नु होला। जो कोहीले पनि सजिलोसँग भन्न सक्छ त्यहाँ चाहिँ अलिकति पनि पहिरोको बारेमा बुझेको इन्जिनियर, जियोलोजिस्ट, जोसुकैले पनि भन्न सक्छ त्यहाँ पहिरो जान सक्छ भनेर। भनेपछि त्यो त हेर्नु, मैले कस्तोसम्म देखाएको छु भने ठाउँ ठाउँमा भोटेकोसी नदी ठ्याक्राकै थुन्निएर अब खोल्न सकिँदैन भनेर हामी बस्नु पनि हुनसक्छ क्या। त्यस्तो अवस्था छ हामीसँग। मुगलिङ नारायणघाट सडकमा कतिवटा आउँछ क्यालकुलेसन गरेर बस्नु होला तपाईँहरू, अब त्यो तयार छ आउनलाई। अनि हामीले यस्तै कुराहरूलाई ख्याल गर्न सक्नु पर्यो क्या। ताप्लेजुङको पहिरो र कालीगण्डकी नदी नै 16 घण्टासम्म थुन्ने गरी म्याग्दीमा गएको पहिरोले बर्खाको लागि खतराको सङ्केत गरिरहेको छ। नेपालमा 140 मिलिमिटर पानी निरन्तर 24 घण्टासम्म परिरह्यो भने पहिरोको खतरा बढी हुन्छ। अहिले भूकम्पले जमिनलाई कमलो बनाएको अवस्थामा सरकारले राजमार्ग क्षेत्रमा तत्काल पानी नाप्ने यन्त्र जडान नगर्ने हो भने बर्सातमा पहिरोले भयावह अवस्था ल्याउनेमा उनले सचेत गराएका छन्।
सरकार र राजनीतिक दलहरूले संवेदना गुमाउँदै विपद व्यवस्थापनको विषयलाई भुल्न थालेको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। अब यस्तो भैँचालो गयो, यत्रो पहिरो गएर मान्छे मार्ने अवस्था छ, अझै पनि चेत्दैनौ, कहिले चेत्ने? ल भन्नु त मलाई, मैले सोध्नु खोजेको कुरा त्यो हो क्या, यो नै हाम्रो लागि सबभन्दा ठुलो चाहिँ दुर्भाग्य भयो क्या, हामी नेपालीको सबभन्दा ठुलो दुर्भाग्य नै हो। हामीलाई संविधान चाहिएको छैन भन्न खोजेको होइन मैले अहिले तपाईँको कार्यक्रमबाट, मैले भन्न खोजेको के भने बेला के हो भन्ने कुरो त सोचिदिनुहोस्। पोलिटिकल लिडर्सहरूको संयन्त्र जुन छ नि, 4 दल 5 दल 8 दल 15 दल के हो, त्यसले त के काम गर्थ्यो भने, गर्नुपर्थ्यो भने संयन्त्र बनाएर सबलाई पैसा कसरी बाँडिरहेको छौ, ए अर्थमन्त्रीज्यू तपाईँ पैसा दिन सक्ने कि नसक्ने, ल पैसा दिनु पऱ्यो फलाना ठाउँमा, फलाना जिल्लालाई यसरी काम गर्नु पऱ्यो, त्यहाँ यो सबै कुराको तयार हुनु पऱ्यो। खै त अहिलेसम्म कुन चाहिँ पोलिटिकल पार्टीको के भ्यू बनाएछ, चौताराको भविष्य के हो, ल मलाई भन्नुहोस्, सक्नुहुन्छ मलाई भन्न, चौताराको भविष्य के? चौतारा त्यसै गरी त्यस्तो गरी भत्केको छ, वरिपरिका चाहिँ तपाईँको पाहाड चौताराको दायाँ बायाँ धाँधाँ फाटेको छ, तल बस्तीहरूमा धाँधा फाटेको छ, चौताराको भविष्य के हो भन्न सक्नुहुन्छ मलाई? ल मलाई आन्सर दिनुहोस् त, तपाईँले संविधान कसलाई बनाउनुला अब, ल मलाई भन्नुहोस्। अब बर्खामा जुनसुकै बेला जहाँ पनि पहिरोको खतरा छ, यसका लागि सरकार जिम्मेवार बन्न नसकेपछि नागरिक स्वयं सचेत हुन पर्ने उनी बताउँछन्। भूकम्पपछि जमिनको अवस्थाको बारेमा विस्तृत अध्ययन हुन नसके पनि पहिरोबाट बच्न सावधानी अपनाउन पर्ने उनको भनाइ छ। पहाडमा बस्नुहुन्छ, भूकम्पले तपाईँलाई बेसी छ्याछ्या पारेको जमिनहरू छन् भने पहाड पानी परेको बेलामा चुप्लाएर नबस्नुहोस्, मिनरल वाटरको बोतल आधा काटेर लगेर बाहिर राखिदिनुहोस्, हेर्नुहोस् दुई दुई एक घन्टापछि पानी कति भरियो, त्यसपछि तपाईँले विचार गर्नुहोला, पानी तपाईँको आधा काटेर राखेको पानीको बोतल भरिन थाल्यो भने तपाईँले सोच्नुहोस् पानीको एमाउन्ट धेरै बढ्यो, वर्षा धेरै भइसक्यो भनेर। त्यसैले आफू पहाडको भिरमा यता खोल्चीमा छु, खोल्चा त्यो चाहिँ भल पहिरो जुन आउँछ नि, त्यो डेब्री फ्लो भन्छौँ, भल पहिरो आउने ठाउँको नजिक हुनुहुन्छ भने सुरक्षित बासस्थानमा जानुहोस्, अनि त्यसपछि तपाईँका माथिपट्टि धाँधा फाटेका ठाउँहरू छन्, थोचोरै धाँधा फाटेको थियो तर केही हुँदैन जस्तो लागेको थियो, तर यता पानी बेसरी परिरहेको छ भने आफू सुरक्षित ठाउँमा जानुहोस्। मैले अघि पनि भने थोरा थोरै पहिरोहरू गइरहेको ठाउँहरू छ, खोल्चीमा पानी बगिरहेको छ अनि धमिलो पानी आइरहेको छ भने सम्झिनु होला, त्यो खोल्चीको माथितिर केही भइसक्यो, अनि राति सुतिराख्नु भएको थियो, खोल्ची कल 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 आवाज आइरहेको थियो, खोल्चीको सुसाइरहेको थियो, 81 तपाईँको खोल्चीको सुसाउनु बन्द भयो, अब सोच्नुहोस् माथिर खोल्ची थुन्यो, अब तपाईँ भागिहाल्नुहोस् त्यहाँबाट। यी सबै कुराहरू हामीले विचार गर्नु पऱ्यो, ताकि यसले तपाईँलाई के भन्छ, राति नै तपाईँले खोल्चीको आवाज कन्टिन्यू आइरहने आवाज आउन छोड्यो भने सम्झिनु होला तपाईँ खतरनाकमा हुनुहुन्छ, त्यसैले त्यसकोबाट सुरक्षित ठाउँमा तपाईँ सर्नलाई तपाईँले तत्काल चाँजो मिलाइहाल्नुहोस्। यसको लागि कम्युनिटीले ज्यादा लाग्नु पऱ्यो, कम्युनिटी आफ्नो समुदायमा यो कुराहरू सबैलाई भनेर सबैजना बसेर कम्युनिटीका चाहिँ मुख्य प्रमुख लिडरहरू को हुनुहुन्छ, बुढापाका जो हुनुहुन्छ उहाँहरू बसेर छलफल गरेर सोच्नु पऱ्यो र हामी सुरक्षित ठाउँमा कसरी बस्ने भनेर एउटा प्लान गर्नु पऱ्यो, गाउँमा त्यो गर्न सक्नुहुन्छ। अहिले देशैभर भूकम्पको परकम्पन बाढी र पहिरो जोखिम छ, यसर्थ ताप्लेजुङ र कालीगण्डकीको अवस्था जुनसुकै बेला जहाँ सुकै छ, त्यसैले देशैभरका नागरिक सतर्क भएर बस्नुपर्ने बेला आएको छ। जुन कुनै बेला पहिरो जान सक्छ, बाढी आउन सक्छ, यसप्रति सरकार र नागरिकले पूर्व तयारी सहित सतर्क रहनु पर्दछ। दर्शकवृन्द, विपद अनुमानै गर्न नसकिने प्रकारको भएर भोगिरहेका छौँ हामी नेपाली। कति बेला देशको मध्य क्षेत्रमा भूकम्पको ठुलो धक्का जान्छ र धेरै ठुलो क्षति गरिदिन्छ, कति बेला देशको पूर्वमा धेरै पहिरो खस्छ, ठुल्ठुला पहिरो खस्छ, बस्ती गाउँ र धेरै घर परिवारको नष्ट गरिदिन्छ, पुरिदिन्छ, समाप्त पारिदिन्छ, अनि कति बेला बर्सातको बेला अझ बढी हरेक बर्सातमा जस्तै गरेर आउने पश्चिमका बाढीमा धेरै धनजनको क्षति हुन्छ, अनि देश यस्तै विपदको सामना गरिरहनै व्यस्त हुन्छ वा विपदको सामना गरिरहनै उसको दैनिकी हुन्छ, सरकारको शासन व्यवस्थाको र यो देशका नागरिकको अभ्यस्त समय हुन्छ, यस्तै गरी बितिरहेको छ देशको जीवन, नागरिकको जीवन, अनि यस्तो देशमा समृद्धिको परिवर्तनको अनि ठुल्ठुला परिवर्तनका आयामको कुनै कथा रचना गर्न नै धेरै गाह्रो भइरहेको हुन्छ। राजनीतिमा अलमलिएको अस्तव्यस्तताको के कुरा, यस्ता धेरै तथ्यहरू छन्, यस्ता धेरै दृश्य र आकाङ्क्षाहरू छन्, अनि यस्तो पनि स्थिति छ कि देशको शासन व्यवस्थालाई आइपरिरहने प्राकृतिक विपदको सामना गर्न नै कठिन भइरहेको छ, अनि हामीले सुन्दर ठुल्ठुला अनि शब्दमा भनिने क्रान्तिकारी
परिवर्तनका रेखाहरू कसरी कोर्न सकौँला? यो आश्चर्यजनक विपदको सामना बाध्यकारी नागरिकको समयमा हामीले बेहोरिरहेका छौँ। थाहा छैन यो कहिलेसम्म यस्तो हुन्छ, कहिलेसम्म हामी यस्तो विपदको सामना गरिरहनु पर्ने हो, यो कसैलाई पनि थाहा छैन। तर हामीलाई यति चाहिँ थाहा छ कि देशको सरकार सबल भइदियो भने, जनउत्तरदायी भइदियो भने यो चाहिँ सम्भव छ कि यस्ता हरेक विपदमा सामना गर्नका लागि, जनतालाई साथ दिनका लागि सरकार सफल र सबल हुनुपर्दछ। यो चाहिँ जनताको विपदमा परेका नागरिकको स्वाभाविक अपेक्षा हुँदो रहेछ यस्तो अप्ठ्यारो परेको बेला। यति आजको पावर न्युज, आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा एकपछि अर्को विपदको श्रृङ्खला थपिएबारे बोल्दैछौँ हामी, जहाँ देशको पूर्वमा फेरि अर्को आपत आइपरेको छ। ताप्लेजुङमै यस्तो आपत छ, एक ठुलो आग लागेको सामना गरिसकेपछि ताप्लेजुङमै अर्को विपद परेको छ। पहिरो खस्दा धेरैको मृत्यु भएको छ। भर्खरै भूकम्पको सामना गरेको देशको पूर्वमा परेको यो अर्को विपदपछि फेरि पनि अरू विपदको खतरा किन पनि छ भने, बर्खा लाग्दो छ र भूकम्पले हल्लाएको जमिनमा धेरै धाजा फाटेको छ। भलै ताप्लेजुङमा बर्सातपछि यस्तो भएको होस्, ताप्लेजुङकै पहिरोको सामना गर्न हम्मे हम्मे परिरहेको छ अहिले भने। बर्खा नजिकै छ, भूकम्पले थिलथिलो बनाएको जमिनमा धाजा फाटेको छ र बर्खामा झन् धेरै यस्ता आपत पर्न सक्ने निश्चित प्राय छ। तैपनि पूर्व तयारी छैन र धेरै ठुलो सङ्कटको निकट छ देश। अब यही सन्दर्भ, वैशाख 12 गतेको विनाशकारी भूकम्पग्रस्त क्षेत्रका मानिसहरू त्रासमै छन्। निरन्तरको परकम्पनले त्रस्त नागरिकलाई अर्को प्राकृतिक विपदको खतराले झनै पिरोलेको छ। भूकम्पले हल्लाएको जमिन पहिरोको रूपमा खस्ने र बाढी आउने त्रासका कारण अहिले आम नागरिक चिन्तित छन्। पहिरोका कारण अहिले ताप्लेजुङका 5 गाविस अति प्रभावमा परेको छ, जहाँ मानवीय क्षति समेत बढिरहेको छ। यसअघि कालीगण्डकी नदीलाई 16 घण्टासम्म थुन्ने गरी म्याग्दीमा खसेको पहिरोपछि नागरिकमा पहिरो त्रास बढेको थियो। भूकम्पले हल्लाएर कमजोर बनाएको जमिन कुनै पनि बेला खस्न सक्ने खतरा छ। भूकम्पले बढी असर गरेको जिल्लाहरूमा पहिरोको खतरा ज्यादा छ, खास गरी गोरखा, सिन्धुपाल्चोक, दोलखा, धादिङ, रसुवा र नुवाकोटमा पहिरोको जोखिम धेरै छ। पहिरोपछि नदी थुनिने र त्यसले विशाल बाढीको रूप लिन सक्ने सम्भावना पनि उत्तिकै छ। यसर्थ वर्षात नजिकिएसँगै देशभर पहिरो र बाढीको जोखिम बढेको छ। देशको पहाडी भूभागमा पहिरोको जोखिम ज्यादा छ भने तराई भेगमा बाढीको खतरा बढी छ। भूकम्पले कतिपय गाउँलाई त पुरै विस्थापित नै गरिदिएको छ। अहिले भूकम्पले जमिन छिया छिया पारेकाले जताततै सानो ठुलो सुक्खा पहिरो खसिरहेको छ। पानी नपर्दा त यसरी निरन्तर सुक्खा पहिरो खसिरहेको पहाडमा बर्सातमा पानी परेपछि के होला भन्ने त्रास आम नागरिकमा छ। वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु भएको गोर्खाका 10 गाउँ उच्च जोखिममा छ। खानी गाउँ, खानी बेसी, भिरकुना, लप्सीबोट, लापुबेसी, केजौरा लगायतका बारपाक आसपासका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। यी बाहेक गोर्खाका दर्जनौ गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको सिन्धुपाल्चोकका 12 गाउँ पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। सिन्धुपाल्चोकको तातो पानी लिस्ती, फुलपिङकटी, गाती, मानेस्वारा, घुमथाङ, गुम्बा, गोल्चे, पाङताङ, भोताङ, गुन्सा र बरुवा गाविस पहिरोको बढी जोखिममा छ। यस बाहेकका पनि धेरै गाउँहरूमा अहिले पनि निरन्तर सुक्खा पहिरो गइरहेको छ, जस कारण सिन्धुवासी त्रासै त्रासमा बाँचिरहेका छन्। त्यस्तै वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पको केन्द्र परेको दोलखाका 14 गाउँ पहिरोको उच्च जोखिममा छ। यहाँका लामा बगर, गौरी शङ्कर, आलम्पु, चिलङ्खा, बिगु, खारे, ओराङ, खोपाचागु, कालिम्चोक, मार्बु, सुरी, चङ्खु, बुलुङ र लादुक गाविस पहिरोको उच्च जोखिममा छ।
जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। दोलखाका यस बाहेक पनि थुप्रै गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै धादिङ, नुवाकोट, रसुवा, काभ्रे पलाञ्चोक लगायत देशका अन्य जिल्लाहरूमा पहिरोको जोखिम बढिरहेको छ। भूकम्पपछि पहिरोको जोखिम बारे इन्जिनियरिङ जियोलोजिस्ट डाक्टर रञ्जन दाहालले देखेको खतरा यस्तो छ। विशेष गरी नुवाकोट, रसुवा, त्यसपछि सिन्धुपाल्चोक, दोलखाका चाहिँ उत्तरी भेग जहाँ चाहिँ सबभन्दा बढी बादरले कोपरेको जस्तो क्या पहाडहरू कोपरेको ठाउँहरू चाहिँ हामी त्यसलाई बढी टार्गेट गरेर हामीले हेर्न गयौँ। हामीले के देख्यौँ भने त्यहाँ प्रशस्त मात्रामा चाहिँ जमिनमा धाजा फाटेको छ, माथि माथि धाजा फाटेको देखिन्छ। मसँग फोटोहरू छ, तपाईँ यहाँको मिडियामा म दिन सक्छु, देखाउनुहोस् त्यो कुराहरू। धाजा फाटेको छ, धाजा फाटेको भन्नेको मतलब के हो भने त्यो ठाउँ कुनै पनि बेला बग्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। तर कुन अर्थमा बग्न सक्छ भने केही नभइकन त्यहाँबाट धाजा फाटेर पानी भित्रभित्र छिरेर बगेर बाहिर गइदियो भने त गजब भइगयो होइन। त्यो पनि एउटा हुनसक्ने अवस्था हो, हामी वैज्ञानिकहरू त्यस्तो पनि हुनसक्छ भन्ने विश्वास गर्छौँ। तर माटोमा माटो बढी भएको ठाउँहरूमा चाहिँ त्यसरी नअड्किन सक्छ, त्यो एकदमै भिरालो छ। फेरि भिरालो पनि तपाईँको एकदमै ठाडो भिरहरूमा त्यस्तो छ, अलिकति जेन्टल स्लोप छैन, ठाडो भिरहरूमा छ। त्यसैले ठुल्ठुलो चट्टानी पहिरोहरू घुवात खुत्तै तल खस्न सक्ने अवस्थाहरू छन्। र अनि मैलुङ मैले भने यतापट्टि यो अहिले भोटेकोसी नदीको बन्दै गरेको जुन पावर हाउस साइट के अरे ड्याम साइड भनौँ, जुन चाहिँ तपाईँको इन्टेक साइड मध्य भोटेकोसीको जुन बन्दै गरेको ठाउँ छ, त्यसको दायाँपट्टिको किनारको माथिल्लो भागमा स्लोपमा गएर हेर्नु होला। जो कोहीले पनि सजिलोसँग भन्न सक्छ त्यहाँ चाहिँ अलिकति पनि पहिरोको बारेमा बुझेको इन्जिनियर, जियोलोजिस्ट, जोसुकैले पनि भन्न सक्छ त्यहाँ पहिरो जान सक्छ भनेर। भनेपछि त्यो त हेर्नु, मैले कस्तोसम्म देखाएको छु भने ठाउँ ठाउँमा भोटेकोसी नदी ठ्याक्राकै थुन्निएर अब खोल्न सकिँदैन भनेर हामी बस्नु पनि हुनसक्छ क्या। त्यस्तो अवस्था छ हामीसँग। मुगलिङ नारायणघाट सडकमा कतिवटा आउँछ क्यालकुलेसन गरेर बस्नु होला तपाईँहरू, अब त्यो तयार छ आउनलाई। अनि हामीले यस्तै कुराहरूलाई ख्याल गर्न सक्नु पर्यो क्या। ताप्लेजुङको पहिरो र कालीगण्डकी नदी नै 16 घन्टासम्म थुन्ने गरी म्याग्दीमा गएको पहिरोले बर्खाको लागि खतराको संकेत गरिरहेको छ। नेपालमा 140 मिलिमिटर पानी निरन्तर 24 घन्टासम्म परिरह्यो भने पहिरोको खतरा बढी हुन्छ। अहिले भूकम्पले जमिनलाई कमलो बनाएको अवस्थामा सरकारले राजमार्ग क्षेत्रमा तत्काल पानी नाप्ने यन्त्र जडान नगर्ने हो भने बर्सातमा पहिरोले भयावह अवस्था ल्याउनेमा उनले सचेत गराएका छन्। सरकार र राजनीतिक दलहरूले संवेदना गुमाउँदै विपद व्यवस्थापनको विषयलाई भुल्न थालेको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। अब यस्तो भैँचालो गयो, यत्रो पहिरो गएर मान्छे मार्ने अवस्था छ, अझै पनि चेत्दैनौ, कहिले चेत्ने ल भन्नु त मलाई। मैले सोध्नु खोजेको कुरा त्यो हो क्या, यो नै हाम्रो लागि सबभन्दा ठुलो चाहिँ दुर्भाग्य भयो क्या। हामी नेपालीको सबभन्दा ठुलो दुर्भाग्य नै हो। हामीलाई संविधान चाहिएको छैन भन्न खोजेको होइन मैले अहिले तपाईँको कार्यक्रमबाट। मैले भन्न खोजेको के भने बेला के हो भन्ने कुरो त सोचिदिनुहोस्। पोलिटिकल लिडर्सहरूको संयन्त्र जुन छ नि, 4 दल, 5 दल, 8 दल, 15 दल के हो, त्यसले त के काम गर्थ्यो भने, गर्नुपर्थ्यो भने संयन्त्र बनाएर सबलाई पैसा कसरी बाँडिरहेको छौ, ए अर्थमन्त्रीज्यू तपाईँ पैसा दिन सक्ने कि नसक्ने, ल पैसा दिनु पऱ्यो फलान ठाउँमा, फलान जिल्लालाई यसरी काम गर्नु पऱ्यो, त्यहाँ यो सबै कुराको तयार हुनु पऱ्यो। खै त अहिलेसम्म कुन चाहिँ पोलिटिकल पार्टीको के भ्यू बनाएको छ, चौताराको भविष्य के हो ल मलाई भन्नुहोस्, सक्नुहुन्छ मलाई भन्न, चौताराको भविष्य के? चौतारा त्यसै गरी त्यस्तो गरी भत्केको छ, वरिपरिका चाहिँ तपाईँको पाहाडहरू चौताराको दायाँ बायाँ धाँधा फाटेको छ, तल बस्तीहरूमा धाँधा फाटेको छ, चौताराको भविष्य के हो भन्न सक्नुहुन्छ मलाई? ल मलाई आन्सर दिनुहोस् त, तपाईँले संविधान कसैलाई बनाउनुला अब ल मलाई भन्नुहोस्। अब बर्खामा जुनसुकै बेला जहाँ पनि पहिरोको खतरा छ, यसका लागि सरकार जिम्मेवार बन्न नसकेपछि नागरिक स्वयं सचेत हुन पर्ने उनी बताउँछन्। भूकम्पपछि जमिनको अवस्थाको बारेमा विस्तृत अध्ययन हुन नसके पनि पहिरोबाट बच्न सावधानी अपनाउन पर्ने उनको भनाइ छ। पहाडमा बस्नुहुन्छ, भूकम्पले तपाईँलाई बेसतिर छ्याछ्या पारेको जमिनहरू छन् भने पहाड पानी परेको बेलामा चुप्लाएर नबस्नुहोस्, मिनरल वाटरको बोतल आधा काटेर लगेर बाहिर राखिदिनुहोस्, हेर्नुहोस् एक घन्टापछि पानी कति भरियो। त्यसपछि तपाईँले विचार गर्नुहोला, पानी तपाईँको आधा काटेर राखेको पानीको बोतल भरिन थाल्यो भने तपाईँले सोच्नुहोस् पानीको एमाउन्ट धेरै बढ्यो, वर्षा धेरै भइसक्यो भनेर। त्यसैले आफू पहाडको भिरमा यता खोल्चीमा छु, खोल्चा त्यो चाहिँ भल पहिरो जुन आउँछ नि, त्यो डेब्री फ्लो भन्छौँ, भल पहिरो आउने ठाउँको नजिक हुनुहुन्छ भने सुरक्षित बासस्थानमा जानुहोस्। अनि त्यसपछि तपाईँका माथिपट्टि धाजा फाटेका ठाउँहरू छन्, थोचोरै धाजा फाटेको थियो तर केही हुँदैन जस्तो लागेको थियो, तर यता पानी बेसरी परिरहेको छ भने आफू सुरक्षित ठाउँमा जानुहोस्। मैले अघि पनि भने थोरै पहिरोहरू गइरहेको ठाउँहरू छ, खोल्चीमा पानी बगिरहेको छ अनि धमिलो पानी आइरहेको छ भने सम्झिनु होला, त्यो खोल्चीको माथितिर केही भइसक्यो, अनि राति सुतिराख्नु भएको थियो, खोल्ची कल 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 आवाज आइरहेको थियो, खोल्चीको सुसाइरहेको थियो, 81 तपाईँको खोल्चीको सुसाउनु बन्द भयो,
अब सोच्नुहोस् माथि खोल्ची थुन्यो अथवा भागिहाल्नुहोस् त्यहाँबाट। यी सबै कुराहरू हामीले विचार गर्नु पऱ्यो ताकि यसले तपाईँलाई के भन्छ राति नै तपाईँले खोल्चीको आवाज कन्टिन्यू आइरहने आवाज आउन छोड्यो भने सम्झिनु होला तपाईँ खतरनाकमा हुनुहुन्छ। त्यसैले त्यसकोबाट सुरक्षित ठाउँमा तपाईँ सर्नलाई तपाईँले तत्काल चाँजो मिलाइहाल्नुहोस्। यसको लागि कम्युनिटीले ज्यादा लाग्नु पऱ्यो। कम्युनिटी आफ्नो समुदायमा यो कुराहरू सबैलाई भनेर सबैजना बसेर कम्युनिटीका चाहिँ मुख्य प्रमुख लिडरहरू को हुनुहुन्छ बुढापाका जो हुनुहुन्छ उहाँहरू बसेर छलफल गरेर सोच्नु पऱ्यो र हामी सुरक्षित ठाउँमा कसरी बस्ने भनेर एउटा प्लान गर्नु पऱ्यो। गाउँमा त्यो गर्न सक्नुहुन्छ। अहिले देशैभर भूकम्पको परकम्पन बाढी र पहिरो जोखिम छ। यसर्थ ताप्लेजुङ र कालीगण्डकीको अवस्था जुनसुकै बेला जहाँ सुकै छ। त्यसैले देशैभरका नागरिक सतर्क भएर बस्नुपर्ने बेला आएको छ। जुन कुनै बेला पहिरो जान सक्छ, बाढी आउन सक्छ। यसप्रति सरकार र नागरिकले पूर्व तयारी सहित सतर्क रहनु पर्दछ। दर्शकवृन्द, विपद अनुमानै गर्न नसकिने प्रकारको भएर भोगिरहेका छौँ हामी नेपाली। कति बेला देशको मध्य क्षेत्रमा भूकम्पको ठुलो धक्का जान्छ र धेरै ठुलो क्षति गरिदिन्छ, कति बेला देशको पूर्वमा धेरै पहिरो खस्छ, ठुल्ठुला पहिरो खस्छ, बस्ती गाउँ र धेरै घर परिवारको नष्ट गरिदिन्छ, पुरिदिन्छ, समाप्त पारिदिन्छ। अनि कति बेला बर्सातको बेला अझ बढी हरेक बर्सातमा जस्तै गरेर आउने पश्चिमका बाढीमा धेरै धनजनको क्षति हुन्छ। अनि देश यस्तै विपदको सामना गरिरहनै व्यस्त हुन्छ वा विपदको सामना गरिरहनै उसको दैनिकी हुन्छ, सरकारको शासन व्यवस्थाको र यो देशका नागरिकको अभ्यस्त समय हुन्छ। यस्तै गरी बितिरहेको छ देशको जीवन, नागरिकको जीवन। अनि यस्तो देशमा समृद्धिको, परिवर्तनको अनि ठुल्ठुला परिवर्तनका आयामको कुनै कथा रचना गर्न नै धेरै गाह्रो भइरहेको हुन्छ। राजनीतिमा अलमलिएको अस्तव्यस्तताको के कुरा, यस्ता धेरै तथ्यहरू छन्, यस्ता धेरै दृश्य र आकाङ्क्षाहरू छन्। अनि यस्तो पनि स्थिति छ कि देशको शासन व्यवस्थालाई आइपरिरहने प्राकृतिक विपदको सामना गर्न नै कठिन भइरहेको छ। अनि हामीले सुन्दर ठुल्ठुला अनि शब्दमा भनिने क्रान्तिकारी परिवर्तनका रेखाहरू कसरी कोर्न सकौँला? यो आश्चर्यजनक विपदको सामना बाध्यकारी नागरिकको समयमा हामीले बेहोरिरहेका छौँ। थाहा छैन यो कहिलेसम्म यस्तो हुन्छ, कहिलेसम्म हामी यस्तो विपदको सामना गरिरहनु पर्ने हो, यो कसैलाई पनि थाहा छैन। तर हामीलाई यति चाहिँ थाहा छ कि देशको सरकार सबल भइदियो भने, जनउत्तरदायी भइदियो भने यो चाहिँ सम्भव छ कि यस्ता हरेक विपदमा सामना गर्नका लागि, जनतालाई साथ दिनका लागि सरकार सफल र सबल हुनुपर्दछ। यो चाहिँ जनताको, विपदमा परेका नागरिकको स्वाभाविक अपेक्षा हुँदो रहेछ यस्तो अप्ठ्यारो परेको बेला। यति आजको पावर न्युज, आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।